स्थानीय तहमा हामी निर्वाचित भएर आइसकेपछि ऐन कानून कार्यविधि बनाएर अगाडि बढ्यौँ र सुशासन कायम गर्ने विषयमा एउटा आधार खडा गर्यौँ र भोलिका जनप्रतिनिधिहरूलाई पनि हामीले एउटा फाउन्डेसन चाहिँ तयार गरिसकेका छौँ चाहिँ हामी निर्वाचित भएर आए पछाडि नगरको नगर प्रोफाइल बनाएका छौँ त्यसै गरी बृहत्तर नगर को चाहिँ यो स्ट्राटेजिक प्लान बनाए गुरु योजना बनाएका छौँ हामीले यो पाँच वर्षको बिचमा 75 ऐन कानुन कार्यविधिहरू नियमावलीहरू हामीले बनायौँ जसले गर्दा हाम्रो कामलाई सहज ढङ्गले अगाडि बढाउन सजिलो भएको छ प्रशासनिक संयन्त्रलाई चुस्त दुरुस्त बनाउन अगाडि जानुपर्ने त्यो एउटा मुख्य सिकाइ रह्यो त्यसै गरी निर्वाचित जनप्रतिनिधिलाई सफल पार्नका लागि चाहिँ प्राविधिक जनशक्तिको महत्त्वपूर्ण योगदान रहँदो रहेछ र प्राविधिक जनशक्तिलाई व्यवस्थापन गरेर लैजाने कुरा पनि अर्को हाम्रो सिकाइ रह्यो यो पाँच वर्षको अवधिभित्र हामीले केही महत्त्वपूर्ण कुराहरू गरेका छौँ विशेष गरी हाम्रो प्रशासनिक भवनहरू निर्माणका कुराहरू छन् स्वास्थ्यलाई गाउँ गाउँमा पुगाउने कुराहरू छन् के अरे वडावडामा पुगाउने कुराहरू छन् केही सामाजिक क्षेत्रका कुरा छन् जस्तै टिकापुरको सन्दर्भमा भन्ने भने हामीले जिरो होम डेलिभरीका कुरालाई अगाडि बढाएका छौँ जस्तो सामाजिक न्यायको क्षेत्रलाई हेर्दाखेरि महिला स्वरोजगार कार्यक्रम एक घर एक महिला स्वरोजगार वीरेन्द्रनगरको विकास र समृद्धिको मूलाधार भनेर हामीले वीरेन्द्रनगर नगरपालिकाको दोस्रो वर्षको बजेट नीति योजना तर्जुमा कार्यक्रमबाट नगरसभाले पास गरेको योजना निरन्तर अगाडि बढेको छ न्यायिक समितिको संयोजक भएको नाताले 900 मुद्दाहरू दर्ता भएका छन् हामीले 801 मुद्दाहरू मिलाइसकेको त्यसका कतिपय कुराहरू निर्णय गरेका छौँ अगाडि बढिरहँदाखेरि एउटा लोक कल्याणकारी कामहरू हामी सुरुवात गऱ्यौँ जसमा हामीले जनताहरूलाई तानसेन नगरपालिकाका नागरिकहरूलाई निशुल्क स्वास्थ्य बिमाका कार्यक्रमहरू हामी सञ्चालन गरेका थियौँ अहिले अघिल्लो आर्थिक वर्षसम्म आइपुग्दाखेरि हाम्रो 2264 परिवार त्यसको कभरेजमा आइसकेको छ महिला पिछडिएका वर्ग अनि निम्न आयस्रोत भएका व्यक्तिहरूलाई जीविकोपार्जन गर्नलाई गर्नका लागि पनि क्षमता विकासका कुरा हुन् चाहे आय आर्जनका कुरा हुन् ती कुराहरूलाई हामीले व्यवस्थित गरेर त्यो त्यस्तो किसिमको योजनाहरू बनाएर हामीले उहाँहरूको सिप विकासलाई यो सिप विकासलाई उहाँहरूलाई जोड दिएर त्यस्ता किसिमका तालिमहरू नीति कार्यक्रमहरू पनि बनायौँ हामीले उत्पादकहरूकै बिचमा एउटा चाहिँ समूह गठन गरेर हामीले चाहिँ यो उत्पादकबाट उपभोक्तासम्म पुर्याउने भनेर एउटा कृषि एम्बुलेन्सको हामीले कन्सेप्ट ल्याएर चाहिँ अहिले बजारीकरणको लागि चाहिँ हामी सघाउ पुर्याइरहेको छ यसले के भएको छ भने हाम्रा किसानहरूले उत्पादन गरेका चिजहरू उपभोक्तासम्म सहज ढङ्गले पुगेको छ मूल्य कमी भएको छ खपत बढेको छ र उत्पादकहरूलाई उत्साह प्रदान गरेको छ हाम्रै छोरी प्यारी छोरी भन्ने कार्यक्रम छ जसले 20 छोरीको उमेर पुग्ने बित्तिकै संयुक्त खातामा पैसा दिने कुराहरू छ त्यसको कारणले हामी नगरवासीलाई निशुल्क रगत दिने कुराहरू छन् त्यसै गरी हामीले होम टु हस्पिटलको अवधारणा अगाडि ल्याएका छौँ सुत्केरी महिलालाई के अरे प्रसव पीडामा लागेको महिलालाई अस्पतालसम्म ल्याउने कुराहरू छन् र शिक्षा निःशुल्क कुराहरू अगाडि बढेका छन् रिटर्निज माइग्रेन्टहरूलाई चाहिँ हामी काममा लगाइरहेका छौँ यसमा आजको मितिसम्म 300+ रिटर्निजहरू चाहिँ हाम्रो विभिन्न पेसामा लागेका छन् कोही बाख्रा पालन कोही चाहिँ भैँसी पालन कोही चाहिँ रेस्टुरेन्ट खोल्ने कोहीले फुडको बिजनेस गर्ने मोटरसाइकल बनाउने खालका कामहरू गरिरहेका छन् यसको निमित्त नगरपालिकाले 17 किसिमका तालिमहरू हामीले दिएका छौँ यो 7 नगरपालिकाले एसिया फाउन्डेसनसँग जो हाम्रो सिकाइ भयो जो हामीले अनुभवहरू सेयरिङ गऱ्यौँ आदान प्रदान गऱ्यौँ ती कुराहरूले पनि धेरै उपलब्धि र विकासहरू पनि भएको छ हामीले धेरै कुराहरू नयाँ सिक्न पनि पायौँ अनुभव आदान प्रदान पनि गऱ्यौँ एक नगरपालिकाले सिकेका असल अभ्यासहरू अर्को नगरपालिकाले सेयरिङ गरेर ती कुराहरूलाई पनि समेटेर हामीले अगाडि बढायौँ